सगरमाथा अञ्चलको उदयपुर जिल्लामा अवस्थित छ बेलका नगरपालिका। स्थानीय तह पुनर्संरचना गर्ने क्रममा साबिकका मैनामैनी, कटुन्जेबोला, रामपुर ठोक्सिला र तपेश्वरी गाउँ विकास समिति जोडेर 2073 फागुन 27 गते बेलका नगरपालिकाको गठन भएको हो। यस नगरपालिकामा 42,386 जनाको बसोबास रहँदै आएको छ। यहाँका स्थानीयको मुख्य पेशा कृषि हो। धान, मकै, गहुँ, तरकारी तथा फलफूल खेतीका लागि बेलकाको भूमि उर्वर छ। कृषिका लागि भूमि उर्वर भएकाले नगरपालिकाले कृषि क्षेत्रको विकास गर्न चक्लाबन्दी सामूहिक खेतीको अवधारणा अघि सारेको छ। चक्लाबन्दी कृषकले सामूहिक रूपमा गर्ने खेती प्रणाली हो। चक्लाबन्दी मार्फत कृषकले ससाना जग्गालाई एकीकृत गरी समूह मार्फत आधुनिक कृषि पद्धतिबाट खेती गर्न प्रोत्साहित गरिन्छ। यसमा बेलका नगरपालिकाको मुख्य प्राथमिकता रहेको छ। बेलका नगरपालिका वार्ड नम्बर 2 अन्तर्गत रहेको कोशीबाट चाहिँ नदी उकास जमिन मा चाहिँ चाक्लाबन्दी खेती गर्ने र व्यावसायिक फर्मको रूपमा चाहिँ विकास गर्ने र कृषिको माध्यमबाट बेलका नगरपालिकामा समृद्धि हासिल गर्ने लक्ष्यसहित अहिले हामीले काम गरिरहेका छौँ। सप्तकोशी नदीले छोडेको 6,000 बिघा उकास जमिनमा चक्लाबन्दी खेती गर्न नमुना व्यावसायिक कृषि फार्मको रूपमा विकास गरी बेलकालाई कृषि उत्पादनबाट समृद्ध बनाउने लक्ष्य राखिएको छ। नगरसभाबाट खाली जमिनमा चक्लाबन्दी खेती गर्ने विषय उठान भएपछि नगरपालिकाले कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र हरिहर भवन ललितपुरमा प्रस्ताव पठायो। केन्द्रले नगरपालिकालाई यान्त्रिक उपकरण तथा पूर्वाधार निर्माणमा करिब 2 करोड रुपैयाँ बराबरको सहयोग गरेको छ। कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्रले नै जमिनको पहिचान गरी बेलकामा चक्लाबन्दी खेतीका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयको ध्यानाकर्षण गराएको हो। कृषि योग्य भूमिको चक्लाबन्दी गर्ने, त्यसमा आधुनिक प्रविधिहरूको प्रयोग गर्ने, यसलाई हामीले नेपालकै एउटा नमुना फार्मको रूपमा विकास गर्ने र कृषि आधुनिकीकरणमा एउटा जग बसाउने अभियानको रूपमा हामीले लिएका छौँ। बेलका नगरपालिकासँगको सहकार्यमा आउने साल यसमा चाहिँ प्राविधिक पाटोहरू पनि हामी प्रवेश गर्नेछौँ। यसले चाहिँ हाम्रो माननीय मन्त्रीज्यूले लिनुभएको 58 बुँदेको कार्यान्वयन र हामीले लिएको कृषि आधुनिकीकरण र कृषि व्यवसायीकरणको लक्ष्यमा पनि ठुलो टेवा पुग्नेछ भन्ने हामीले आशा राखेका छौँ र यस आर्थिक वर्षमा हामीले सञ्चालन गर्ने भनेका अधिकांश क्रियाकलापहरू कार्यान्वयनको अन्तिम चरणमा छन् र यसले चाहिँ अवश्य पनि हामीले लक्षित गरेका क्रियाकलापहरू समयमै सम्पन्न गरी हामीले लिएको उद्देश्य हासिल गर्नमा यसले थप टेवा पुग्नेछ भन्ने यस केन्द्रले विश्वास लिएको छ। मन्त्रालय र केन्द्रको विज्ञ टोलीले स्थलगत भ्रमण गरेर वैज्ञानिक नमुना कृषि फार्म स्थापना गर्ने प्रक्रियामा जान नगरपालिकालाई प्रोत्साहित गरेको थियो। बेलकालाई प्रदेश 1कै नमुना कृषि फार्म बनाउन चक्लाबन्दी खेती सम्बन्धी नीति नगरपालिकाले पास गरेको छ। यो जग्गालाई बाँझो राखेर होइन, यसबाट उत्पादन लिएर अगाडि बढ्नुपर्छ भन्ने ध्येयका साथ कार्यपालिकाबाट प्रस्ताव लिएर गएर हामीले हाम्रो नगर प्रमुखजीले केन्द्रसम्म यो कुरा उठाउनु भयो। केन्द्रीय सरकारबाट विभिन्न चरणमा आएर अनुगमन भयो र हामीसँग लगभग 7 करोड बराबरको सामानहरू पनि अनुदानहरू प्राप्त भएका छन्, जुन कामहरू गर्दैछौँ, जसमा अहिले हामीले नमुना फार्म भनेर त्यहाँ उत्पादित वस्तु त्यहाँ उत्पादित चिजबिजहरूलाई चाहिँ हामी अर्ग्यानिकको एउटा नमुना बन्ने भनेर हामी लागि परेका छौँ। अहिले चक्लाबन्दी खेतीको डिपिआर तयार गर्ने, कोल्ड स्टोर निर्माण गर्ने, सहकारी वा कम्पनी मोडलमा खेती गर्ने भन्नेबारे टुङ्गो लगाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग नगरपालिकाले राय मागेको छ। आधुनिक कृषि यन्त्रको उपयोग गरी चक्लाबन्दी खेती लगाउने जमिनको माटो परीक्षण भइसकेको छ। चक्लाबन्दी खेतीको नीति नगरपालिकाले तयार गरिरहेको छ। नीति निर्माणमा नगरपालिकालाई नेपाल कृषि विकास कार्यक्रम प्रयास हेल्बटासले सहयोग गरिरहेको छ।
हेल्बटासले कृषि क्षेत्रको विकासका लागि आवधिक योजना तयार गरिरहेको छ। जनप्रतिनिधि र कृषक समूहको क्षमता अभिवृद्धि गर्ने तथा संगठनात्मक संरचना निर्माणमा पनि हेल्बटासले नगरपालिकालाई सहयोग गरिरहेको छ। यो एकदमै राम्रो र पोजिटिभ काम हो। उहाँहरू एकदम नजिकबाट उहाँहरूले यो अनुगमन गरिरहनु भएको छ र भोलिको दिनमा पनि अब यो यन्त्र उपकरणहरू मर्मत गर्ने कुरा अहिले थुप्रै नगरपालिकाले कृषि यन्त्रहरू चाहिँ उपकरणहरू वितरण गरेका छ गाउँ टोल कृषक समूहलाई। यसलाई अलिक व्यवस्थित गर्ने कुराहरूमा सहयोग पुग्छ भन्ने हाम्रो अपेक्षा छ। सफलताको लागि प्रयास हेल्बटासको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। आधुनिक प्रविधिबाट चक्लाबन्दी खेती गर्न स्थानीय निजी क्षेत्रसँग सहकार्य गरेर जाने नगरपालिकाको योजना छ। कृषककै लागि योजना ल्याइएकाले उनीहरूलाई पनि समेटिने गरीको नीति नगरपालिकाले बनाइरहेको छ। नगरपालिकाले तयार गरिरहेको 5 वर्षे आवधिक योजनामा पहिलोमा कृषि र पशुपन्छी उत्पादन परेको छ। चालु वर्षलाई उत्पादनको आधार वर्ष मानिएको छ। पहिलो वर्ष भएकाले हरियाली बेलका नारा दिएर किसानलाई आधुनिक कृषि प्रविधि सम्बन्धी तालिम दिने तथा यान्त्रिक उपकरण सस्तोमा उपलब्ध गराउने काम नगरपालिकाले गरिरहेको छ। नगरपालिकासँग 7 करोड रुपैयाँ बराबरका उपकरण तथा सामग्री खरिद तथा अनुदानबाट आएका छन्। अहिले 4वटा ट्र्याक्टर छन्। नगरपालिकाले अघि सारेको चक्लाबन्दी खेतीको अवधारणालाई 2 श्रेणीमा विभाजन गरेर कार्यान्वयन गरिनेछ। पहिलो श्रेणीमा कोशीले छोडेको बाँझो 6000 बिघा उर्वर जमिनलाई राखिएको छ। यो जमिनमा नगरपालिका आफैले किसानसँगको सहकार्यमा भूमि अनुसारको बाली तथा तरकारी लगाउनेछ। पहिलो चरणमा 100 हेक्टरबाट सुरु गरेर क्रमशः चक्लाबन्दी खेती विस्तार गर्दै लैजाने नगरपालिकाको योजना छ। खाली जमिनमा अतिक्रमण बढ्न थालेपछि नगरपालिकाले बाँझो जमिनलाई उत्पादनसँग जोड्ने भन्दै चक्लाबन्दी खेती गर्ने योजना बनाएको हो। विज्ञ तथा कृषि वैज्ञानिकसँगको छलफल तथा परामर्शपछि माटो परीक्षण गर्दा यस क्षेत्रको जमिन तरकारी खेतीका लागि उपयुक्त पाइएको छ। 6000 बिघाको बृहत योजना सफल बनाउन अहिले नीति तयार भइरहेकाले पहिलो चरणमा यो वर्ष 100 हेक्टर क्षेत्रफलमा खेती लगाउन घेराबन्दी गरिएको छ। यस क्षेत्रमा घेराबारा, स्टोरेज घर, मेसिनरी सेड र सिँचाइ सुविधाका लागि कार्यक्रमहरू सुरु भएका छन्। सुरुवाती चरणमा घाँस तथा मकै लगाउने नगरपालिकाको योजना छ। नगरपालिकामा बसोबास गर्ने करिब 22% जनसङ्ख्या 3 महिना खान नपुग्ने छ। यो वर्गले समेत लाभ पाउने गरी नगरपालिकाले योजना कार्यान्वयन गर्दैछ। सामूहिक खेतीमा उनीहरूलाई चाहिँ सहकारी माध्यमबाट चाहिँ उनीहरूलाई चाहिँ त्यसमा चक्लाबन्दीमा चाहिँ अभियानमा उहाँहरूलाई सहयोग गराउन सकियो भने उहाँहरूको पनि आय स्तर बढ्ने र अरू जो पनि विदेशमा जाने वैदेशिक रोजगारमा जानेहरूलाई पनि यो चक्लाबन्दीमा ल्याएर चाहिँ सहयोग गराउन सकियो र ठुल्ठुला फर्महरूबाट चाहिँ उहाँहरूलाई आय स्तरको रूपमा अगाडि बढाउन सकियो भने उहाँहरूको चाहिँ एउटा आय स्तर पनि बढ्ने र भोलिका दिनहरूमा चाहिँ एउटा नमुनाको रूपमा चाहिँ बेलकालाई चिलाउन पनि सकिने एउटा अवसरको रूपमा पनि यसलाई लिन सकिन्छ। उनीहरूलाई रोजगारीको अवसर दिने नीति नगरपालिकाले बनाइरहेको छ। दोस्रो श्रेणीमा कृषकका व्यक्तिगत जग्गामा माटो अनुसारको चक्लाबन्दी खेती गर्ने अवधारणा नगरपालिकाले अघि सारेको छ। खण्डीकृत जमिनको खेती प्रणालीलाई निरुत्साहित गर्न नगरपालिकाले निजी जमिनमा पनि चक्लाबन्दी खेतीको अवधारणा अघि सारेको हो। नगरपालिकाको वडा नम्बर 1, 2 र 3 तरकारी खेतीका लागि वर्गीकरण गरिएको छ। वडा नम्बर 4, 5, 8 र 9 लाई खेती गर्ने जमिनको रूपमा वर्गीकरण गरिएको छ। वडा नम्बर 7 र 8 को माथिल्लो भूभागमा मसला खेती गरिने भएको छ। निजी खेतीयोग्य जमिनमा चक्लाबन्दी खेतीको सुरुवात गर्न किसानसँग नगरपालिकाले प्रस्ताव मागेको थियो।
5 हेक्टरभन्दा बढी जमिनमा खेती गर्न 5 देखि 50 जनासम्म हुने गरी किसानको समूह बनाएर चक्लाबन्दी खेती गर्न नगरपालिकाले आवेदन प्रस्ताव मागेको थियो, जसमा 49वटा कृषक समूहले नगरपालिकामा आवेदन दिएका छन्। प्रस्ताव पास भई छनौटमा पर्ने कृषक समूहलाई नगरपालिकाले चक्लाबन्दी खेतीका लागि चाहिने बिउ, बिजन, मलखाद, यान्त्रिक उपकरण, सिँचाइ लगायत सुविधा सामूहिक रूपमा प्याकेजमा अनुदान दिनेछ। यो खेती प्रणालीमा सबै सुविधा सामूहिक रूपमा उपलब्ध गराउन सकिने हुँदा थोरै स्रोत र साधनले धेरै क्षेत्रफलमा खेती लगाउन सम्भव हुन्छ र आम्दानी पनि बढ्छ। यसले चाहिँ हामीले के अपेक्षा गरेका छौँ भन्दा भोलिका दिनमा 5000-6000 बिघा जस्तो ठुलो एबन्डन ल्यान्डबाट चाहिँ बृहत रूपमा चाहिँ स्थानीय समुदायका स्थानीय किसानहरूको सहभागितामा चाहिँ उत्पादनलाई चाहिँ उत्पादन गर्न सकिन्छ र सो उत्पादनले चाहिँ वास्तवमा नगरपालिकाभित्रको रोजीरोटीदेखि लिएर त्यहाँका वस्तुस्थिति र नजिकैको सहरहरूमा पनि त्यो उत्पादनलाई लगेर बजारीकरण गर्ने र पोस्ट हार्भेस्टका कुराहरूमा पनि सहयोग गर्दै चाहिँ भोलिको दिनमा समुन्नत राज्य बनाउने जुन अभियान छ त्यसलाई चाहिँ हामीले चाहिँ सरसहयोग गर्न सक्छौँ भनेर हामी त्यो कार्यक्रमहरू चाहिँ अनुरोध गरिरहेछौँ। हालका दिनमा त हामीले चाहिँ सुरुका दिनमा त्यो बेलका नगरपालिकामा चक्लाबन्दी मार्फत आधुनिक फार्म बनाउने कार्यक्रममा जुन सुरुवात गऱ्यौँ त्यसलाई चाहिँ मन पराएर अहिले चाहिँ प्राइभेट सेक्टर एनजिओ आइएनजिओका सहकर्मी साथीहरू पनि त्यो अभियानमा जोडिनु भएको छ र यसले वास्तवमा चाहिँ अबको 3-4 वर्षपछि बेलकाको त्यो खाली रहेको 5000-6000 बिघाको ठुलो क्षेत्रफलमा चाहिँ हरियाली हुनेछ र सम्पूर्ण रूपमा चाहिँ त्यो जमिनहरूमा चाहिँ उत्पादनको आधार चाहिँ तयार हुनेछ भन्ने हामीलाई लागेको छ। एउटा किसानलाई व्यक्तिगत रूपमा सुविधा दिनुभन्दा समूहमा सुविधा दिन सबै सामग्री अनुदानमा उपलब्ध गराउन सकिने नगरपालिकाको विश्वास छ। पशुपालन गर्ने किसानलाई भकारो सुधार कार्यक्रम पनि नगरपालिकाले गरिरहेको छ। जमिनको अवस्था अनुसार समूहले कहीँ मकै खेती, कहीँ आलु, कहीँ गहुँ तथा कहीँ तोरी लगाएर चक्लाबन्दी खेतीको सुरुवात गरिसकेका छन्। अहिले बेलका 2 को भागलपुर स्थित बनडाँडामा निजी किसानको 100 बिघा जमिनमा मकै खेती लगाइएको छ। यसपल्ट धेरै राम्रो भएको छ। चक्लाबन्दी र एकै जातको मकै हुँदाखेरि चाहिँ र एकैचोटि लाउँदाखेरि अलिकति त्यो प्रकोप चाहिँ अलिक कम भएको हो कि भन्ने महसुस चाहिँ गरेका छौँ हामी। अब यो फर्स्टचोटि नै यो भएकोले गर्दाखेरि हामीले फाइनली यस्तो भयो भनेर अलिक भन्न सक्ने अवस्था छैन, तर त्यो चाहिँ अलिकति प्रभावकारी हुँदो रहेछ भन्ने हामीमा अनुभूति चाहिँ केही दिलाएको छ यसले। अनि चक्लाबन्दी गर्दाखेरि भोलिका दिनमा मेसिन औजारहरूलाई चाहिँ यहाँ सदुपयोग गर्न सक्यो भने जुन हाम्रो श्रम छ, हाम्रो लागत छ त्यसलाई पनि धेरै कम गरेर लिएर जान सकिन्छ भन्ने हामीमा आएको छ। किसानले मकैको बिउमा 50% अनुदान पाएका छन्। माग अनुसार सिँचाइ तथा यान्त्रिक उपकरण कृषक समूहलाई उपलब्ध गराउने गरिएको छ। सामूहिक खेती गर्दा बजारीकरणको समस्या पनि नहुने देखिएको छ। ठूलो परिमाणमा उत्पादन हुने हुँदा व्यापारिक समूह खेतमै आइपुग्छन्। नगरपालिकालाई पनि उत्पादन भएको बालीको पोस्ट हार्भेस्टिङ र बजारीकरणलाई एउटै प्याकेजमा सम्बोधन गर्न सहज हुन्छ। त्यसो हुँदा चक्लाबन्दी सहितको खेती प्रणाली अगाडि बढ्यो भने चाहिँ एकै ठाउँमा चाहिने जति पूर्वाधारका सामग्रीहरू सबै कुराहरू चाहिँ हामीले अनुदानमा जुटाउन सक्ने भयौँ। त्यसो गर्दा भएको उत्पादन पनि अहिले हामीले देखिरहेको छौँ। यहाँ लगभग 100 बिघा जति जमिन छ। यहाँ चाहिँ मकै एकै नास्ते लागेको छ। यो चाहिँ बेलका नगरपालिकाले 50% अनुदानमा बिउ वितरण गरेको हो र यसमा चाहिँ अब हाम्रो अवधारणा के हो भने, कार्यक्रम के हो भने, उहाँहरूले माग गरेका खण्डमा यहाँ सिँचाइका सुविधाहरू उपलब्ध गराउने, यन्त्र उपकरणहरू, पावर टिलरहरू अनुदानमा वितरण गर्ने लगायतका कार्यक्रमहरू समेत अगाडि सारेका छौँ। त्यसो हुँदा एकै ठाउँबाट धेरै भएका उत्पादनहरू चाहिँ एकैचोटि बजारीकरण गर्नलाई पनि सजिलो हुन्छ। उहाँहरूले उत्पादन गर्नुभएको सामग्रीहरू चाहिँ पोस्ट हार्भेस्ट गर्ने कुरामा, बजारीकरण गर्ने कुरामा एकमुष्ट प्याकेजमा लान सजिलो हुने हुँदा हामीले यो खण्डीकृत कृषि प्रणालीलाई अन्त्य गर्दै सामूहिक चक्लाबन्दीको अवधारणालाई अगाडि बढाए। चक्लाबन्दी खेतीको अवधारणा कार्यान्वयन गर्न पहिलो चरणमा 6000 बिघा मध्ये 100 हेक्टर क्षेत्रफलमा काम सुरु भएको छ। यस कार्यका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विभाग अन्तर्गतको कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र हरिहर भवन ललितपुरबाट प्राविधिक तथा आर्थिक सहयोग प्राप्त भएको छ। यो 100 हेक्टर क्षेत्रफलको जमिनलाई तारबेरा लगाएर सुरक्षित बनाउने काम भइरहेको छ। आधुनिक प्रविधिको प्रयोग गरेर गरिने खेतीबाट हुने उत्पादन भण्डारण गर्न कृषि खाद्य समितिले खाद्य गोदाम निर्माण गरिरहेको छ।
बिउ बिजन भण्डारणको गोदाम निर्माणाधीन छ। यो गोदाम बनेपछि उन्नत जातको बिउ नगरपालिकाले स्थानीय कृषकलाई उपलब्ध गराउन सक्नेछ। यान्त्रिक उपकरण राख्ने गोदाम पनि बनिरहेको छ। बिस्कुन सुकाउने व्यवस्थित आँगन निर्माण भइरहेको छ। सिँचाइ सुविधाका लागि सोलर पम्प गाड्ने तयारी भइरहेको छ। सबैतिर सिँचाइ सुविधा पुर्याउन 36वटा सानो ट्युबवेल गाडिसकिएको छ। नगरपालिकामा आधुनिक प्रविधिको खेती प्रणालीको सुरुवात भएपछि स्थानीय कृषक उत्साहित छन्। बिउ, मल, यान्त्रिक उपकरण र सिँचाइमा अनुदान लिएर गर्ने खेतीबाट स्थानीय युवाले विदेश पलायन हुनुभन्दा आधुनिक प्रविधिको कृषिमा भविष्य देख्न थालेका छन्। हामी एकदमै उत्साहित छौँ। यो जमिन जुन बाँझो जमिन, नदी उकास जमिन, रासायनिक पदार्थभन्दा टोटली चाहिँ यो फरक छ। यसमा रासायनिक मल प्रयोग नभएकोले अर्ग्यानिक खेती गरेर यसबाट यहाँ उब्जनी भएको वस्तु चाहिँ हामीले विदेश पनि निर्यात गर्न सकिन्छ। त्यसबाट आम्दानीको स्रोत, राम्रो आम्दानीको स्रोत बन्छ र प्रत्यक्ष लाभ हामीले नि गरिब जनताहरूले लिने समय छ। यसबाट हामी एकदमै उत्साहित छौँ। हामीले सानो ठाउँबाट सुरुवात गरेर ठुलो लगभग 6000 बिगामा चाहिँ यो प्रोग्राम विस्तार गर्ने कार्यक्रममा हामी लागेका छौँ। हामी एकदमै खुसी छौँ यो कार्यक्रममा। यो पर्यटनको लागि पनि उपयोगी ठाउँ छ र अर्को हाम्रो साथमा कोष्टप बन्ने आरक्षा पनि छ, त्यो पनि पर्यटन क्षेत्रकै पर्छ र यो र त्यो गर्दा हामी पर्यटनलाई पनि यो आकर्षण गर्ने ठाउँ भएकोले हामी एकदम लाभान्वित हुन्छ जस्तो लाग्छ मलाई। यसमा हामी सबैको साथ हुने चाहिँ यसलाई नगरपालिकाले गरेको काम एकदम यो राम्रो छ। हामी फुल सपोर्ट गर्छौँ यसलाई। अहिले सुरुवाती चरणदेखि नै धेरै स्थानीयले रोजगारीको अवसर पाएका छन्। आधुनिक प्रविधिले बलौटे माटोमा पनि राम्रो उत्पादन हुन्छ भन्ने उनीहरूको अपेक्षा बढेको छ। चक्लाबन्दी खेतीबाट उत्पादन बढाउन सकेमा गाउँकै बेरोजगारी समस्या समाधान हुनेछ। स्थानीय जनप्रतिनिधि आफै नगरपालिकालाई कृषि उत्पादनमा नमुना बनाउन कम्मर कसेर लागि परेकाले यस क्षेत्रलाई मुलुककै कृषि उत्पादनको केन्द्र बनाउन सकिने स्थानीय दाबी गर्छन्। कृषिलाई निर्वाहमुखीबाट उत्पादनमुखी बनाउन यान्त्रिकरण तथा नवीनतम प्रविधिहरूको प्रयोग आवश्यक भएको स्थानीयको बुझाइ छ। कृषिमा जतिसक्दो आधुनिकीकरण जुन राष्ट्रले गरेको छ त्यो राष्ट्र चाहिँ अगाडि बढेको देखिन्छ र यहाँ क्षेत्रमा नमुनाको रूपमा यो कृषि सामग्रीहरू भित्र्याएर काम गरिँदैछ। यो अत्यन्त युगसङ्गत छ र यो प्रोग्राम धेरै सफल होस्, अझै बढ्दै जाओस्। योभन्दा पछाडिका चाहिँ नि ठाउँ जग्गा जमिनहरू पनि अरू एरियाहरू पनि छन्, अहिले आबादीको रूपमा छन्। त्यसमा पनि नयाँ नयाँ प्रोग्रामहरू ल्याउनका लागि यसले शिक्षा पनि दियोस्, त्यता इन्भेस्ट पनि होस् र यो प्रोग्रामले चाहिँ एउटा पूर्वाञ्चल वा देशैभरि एक खालको यसको उत्पादनको सेवा गुणस्तरीय रूपमा पुग्न सकोस्। यो कार्यक्रमको लागि यसो सुरुमा यो खेती प्रणाली नवीन लागे पनि अहिले चक्लाबन्दी खेतीले खेतीयोग्य जमिनको पूर्ण सदुपयोग हुने, कम श्रम र लागतमा उत्पादन बढ्ने, यान्त्रिकरण मार्फत खेती गर्न सहज हुने बुझेपछि उत्साह बढेको छ। खेतीयोग्य जमिन पनि नष्ट नहुने, उत्पादन पनि बढ्ने भएपछि किसानमा उत्साह थपिएको छ। हामीले अहिले भर्खरै बेलगा नगरपालिकाको 5 वर्ष आवधिक योजना पनि हामीले निर्माण गरेको छौँ र यसमा 10वटा प्राथमिकताका क्षेत्रहरूमध्ये पहिलोमा कृषि र पशुपन्छीको विकास भन्ने हाम्रो परेको छ र हामीले गत वर्षदेखि नै उत्पादनमा हाम्रो साथ बस्दिनमा खाली हात भन्ने नाराका साथ बेलगा नगरपालिकालाई कृषि र पशुपन्छीको उत्पादनमा आधार वर्षको रूपमा हामीले मनाएको थियौँ। बेलगा नगरपालिकामा काम गर्न चाहने सबै राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू र निजी क्षेत्रहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर एउटा प्रोग्राम सपोर्ट युनिट, कार्यक्रम सहयोग इकाइ गठन गरेका छौँ। त्यो कार्यक्रम सहयोग इकाइ मार्फत नगरपालिकालाई चाहिँ नि एउटा समुन्नत बनाउने हाम्रो चाहिँ लक्ष्य छ। परम्परागत कृषि प्रणालीबाट गरिने खेतीमा जनशक्ति र लागत बढी चाहिने हुँदा
कृषिलाई व्यावसायिक बनाउन आधुनिक यान्त्रिकरणको आवश्यकता महसुस गरिएको छ। कृषि विकास रणनीतिले लक्षित गरेको कृषिको उत्पादन दर बढाउन कृषिको व्यावसायीकरण आवश्यक भइसकेकाले कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्रले कृषि इन्जिनियरिङ प्रविधिको प्रवर्धन गरी यान्त्रिक उपकरण अनुदानमा उपलब्ध गराउँदै आएको छ।